राष्ट्रिय आवश्यकता अनुरूप विद्युत उत्पादन गरेर विद्युतीय ऊर्जाको बहुआयामिक प्रयोगसँगै देशले भोगिरहेको लोड सेडिङ तथा अन्य ऊर्जा संकट समाधान आजको प्रमुख आवश्यकता हो। राष्ट्रको यस जटिल ऊर्जा संकटको अवस्थालाई मध्यनजर गर्दै हाल विभिन्न क्षमताका साना ठूला आयोजनाहरू निर्माण हुन थालेका छन्। नेपाल विद्युत प्राधिकरणबाट निर्माणाधीन राहुघाट जलविद्युत आयोजना निर्माणले देशको लोड सेडिङ अन्त्य गर्न केही टेवा पुर्याउनुका साथै स्थानीय समुदायको आर्थिक तथा सामाजिक विकासमा सकारात्मक योगदान पुर्याउनेछ। स्थानीय जनताको अनुहारमा हाँसो अबको नेपालको विकासको बाटो भन्ने भनाइलाई आत्मसात गर्दै राहुघाट जलविद्युत आयोजना कार्यान्वयन गरिनेछ। काठमाडौँबाट सडक यात्रा सुरु गरी मुगलिन पोखरा हुँदै करिब 300 किलोमिटर सडक दूरी पार गर्दै म्याग्दी जिल्ला पुग्दा भौगोलिक विकटताको तस्विर नजिकबाट निहाल्ने मौका मिल्नेछ। यो जिल्ला धार्मिक तथा पर्यटकीय दृष्टिले मात्र नभई मुक्तिनाथ यात्राको प्रवेशद्वारको रूपमा पनि प्रसिद्ध रहेको छ। नेपालको म्याग्दी जिल्ला हुँदै रघुगङ्गा नदी बहने गर्दछ। विद्युतीय ऊर्जा उत्पादनका दृष्टिकोणले रघुगङ्गा नदीले राम्रो सम्भावना बोकेको छ। यो आयोजना नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको सोपुजी तथा भारतीय एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋण लगानीमा सम्पन्न हुनेछ। पिकिङ रन अफ द रिभर प्रकृतिको यस आयोजनाले 90% डिपेन्डेबल फ्लोमा लगातार करिब 4 घन्टासम्म 40 मेगावाटको पिकिङ दिन सक्नेछ। यसको जडित क्षमता 40 मेगावाट रहनेछ। यस आयोजनाको कुल जलाधार क्षेत्रको क्षेत्रफल धौलागिरी हिमालको केही क्षेत्रसहित करिब 305 वर्ग किलोमिटर रहेको छ। यस आयोजनाका लागि करिब 12 किलोमिटर लामो एक्सेस रोड निर्माण हुनेछ। यस जलविद्युत आयोजनाको हेडवर्क्स झी गाविस र दगनाम गाविस जोड्ने झोलुङ्गे पुलदेखि 1200 मिटर माथिल्लो तटमा रहनेछ। ड्यामको चौडाई 31 मिटर तथा उचाइ 9 मिटर हुनेछ। यसमा 8 मिटर चौडा 2 वटा स्पिलवे र 5 मिटर चौडा एउटा अन्डर स्लुइस रहनेछ। त्यसै गरी इन्टेकतर्फ 4.5 मिटर चौडा 2 वटा गेटहरू राखिनेछन्। बालुवा थिग्राउनका लागि ट्विन डिसेन्डर बेसिनको निर्माण गरिनेछ, जसको लम्बाइ 80 मिटर अनि चौडाइ 8 मिटर हुनेछन्। यहाँ थिग्रिएका बालुवालाई 1 मिटर चौडा 2 वटा फ्लसिङ च्यानलबाट पुनः रघुगङ्गा नदीमै खसालिनेछ। यसरी सफा भएको पानीलाई 3.3 मिटर व्यास र 6.27 किलोमिटर लामो हेड रेस्ट टनल मार्फत सर्ज साफ्ट हुँदै प्रेसर साफ्ट भएर पावर हाउससम्म पुर्याइनेछ। यस आयोजनामा 4 वटा अडिटहरू हुनेछन्। पिप्ले गाविसमा ओपन टु स्काई प्रकृतिको सर्ज साफ्ट रहनेछ, जसको उचाइ 53.15 मिटर र व्यास 10 मिटर हुनेछ।
यहाँ भूमिगत बटरफ्लाई भल्ब च्याम्बर रहनेछ जसको लम्बाई 10 मिटर उचाइ 10 मिटर र चौडाई 6 मिटर हुनेछ त्यसैगरी 1007 मिटर लामो र 2.15 मिटर व्यासको भूमिगत स्टील लाइन्ड प्रेसर शाफ्ट निर्माण गरिनेछ पावर हाउस बेनी जोमसुम राजमार्ग अन्तर्गत कालीगण्डकी नदीको दायाँ किनारमा रहेको तिलकने चौरमा निर्माण गरिनेछ यहाँ 20 मेगावाट क्षमताका दुई दुईवटा पेल्टन टर्बाइन र जेनेरेटरहरू जडान हुनेछन् स्विच यार्डलाई पावर हाउसको अगाडि राख्ने गरी डिजाइन गरिएको छ यसरी टर्बाइन रनरबाट निस्केको पानीलाई 3.6 मिटर चौडा 3 मिटर उचाइ तथा 105.4 मिटर लामो टेल रेस डक्ट मार्फत कालीगण्डकी नदीमा छाडिनेछ आयोजनाबाट उत्पादित विद्युतलाई दानाकुसमा 220 केभी ट्रान्समिसन लाइन मार्फत राष्ट्रिय ग्रिडमा प्रवाह गरिनेछ त्यसै गरी पिप्ले गाविसमा आयोजनाको मुख्य कार्यालय तथा कर्मचारी आवास गृह निर्माणाधीन अवस्थामा छ भने झी गाविस स्थित हेडवर्क्स क्षेत्रमा पनि कार्यालय तथा कर्मचारी आवास गृह निर्माण गरिनेछ आयोजनाबाट वार्षिक 247.89 गिगावाट आवर विद्युत उत्पादन हुनेछ यसको कुल लागत निर्माण अवधिको ब्याज र मूल्य वृद्धि बाहेक 859 करोड नेपाली रुपियाँ अनुमान गरिएको छ समग्रमा यस जलविद्युत आयोजनाको निर्माणबाट देशको लोड सेडिङ न्यूनीकरण हुनुको साथै स्थानीय जनताको आर्थिक उन्नतिको बलियो आधार तयार हुने अपेक्षा गरिएको छ यसरी भरपर्दो ऊर्जा मार्फत राहुघाट जलविद्युत आयोजनाले समुन्नत नेपालको परिकल्पनालाई साकार बनाउन महत्त्वपूर्ण योगदान गर्नेछ